जय श्रीराम। हामीले चाहिँ आज D10 चार्ट बनाउन सिक्छौँ, यानि कि दशमांश कुण्डली बनाउन सिक्छौँ। हामीले योभन्दा अगाडि D2 यानि कि होरा बनाउन सिक्यौँ, D3 यानि कि त्रिस्कन्द बनाउन सिक्यौँ, D7 यानि कि सप्तमांश बनाउन सिक्यौँ र D9 यानि कि नवमांश बनाउन सिक्यौँ। अब हामी के सिक्छौँ त D10 बनाउन सिक्छौँ। एउटा मेनली कन्सेप्ट के छ भन्दाखेरि चाहिँ एउटा राशिलाई हामी यति भागमा बाँडिसकेपछि यिनी कुण्डलीहरू बन्छन् भनेको जस्तै हामीले अब एउटा राशिको मान कति हुन्छ 30 हुन्छ। अब 30लाई चाहिँ हामीले अब यसमा भाग गर्दाखेरि कति हुन्छ भन्दाखेरि चाहिँ 30 भागा 2 गरौँ, 2 गर्दाखेरि अनि पछि यसलाई पनि 30 भागा 3 गरौँ, यसलाई पनि हामी 30 भागा 7 गरौँ, यसलाई 30 भागा 9 गरौँ भने चाहिँ यसलाई पनि हामीले 30 भागा 10 नै गर्नुपर्छ। यसको मान कति आउँछ 3 आउँछ। यो एउटा सिम्पल कन्सेप्ट हो कि हामीले जुन कुण्डलीमा लगाउन खोजिरहेको छौँ त्यो अनुसार चाहिँ हामीले त्यति नै अङ्कले त्यहाँनिर भाग गर्नुपर्छ। अब हामीले चाहिँ यहाँनिर 10ले भाग गर्दाखेरि कति आयो त 3 डिग्री आयो भने चाहिँ एउटा दशमांशको मान कति हुन्छ 3 डिग्री हुन्छ भने यसै गरी दुईटाको के हुन्छ 6 हुन्छ, तिनटाको 9 हुन्छ। यस्तै गर्दै गर्दै हामी अब एउटा लिस्ट बनाउँछौँ। त्यो लिस्ट चाहिँ हामी अब यहाँनिर इङ्ग्लिसबाट भइरहेको थियो भने अब चाहिँ हामी नेपालीबाट गर्छौँ, किनकि एउटा यो इङ्ग्लिसको एउटा बेसिक कन्सेप्ट हो। हामीले चाहिँ हिसाब गर्दाखेरि एउटा आफ्नै भाषा नेपाली भाषाबाट हामी अगाडि बढ्छौँ। जस्तै अब हामीले चाहिँ यहाँ 1मा गर्दाखेरि के हो त 0 देखि लिएर 3 अंशसम्मका बिचमा के भयो नि पहिलो दशमांशमा भयो हैन। यसै गरी अब चाहिँ दोस्रोमा लाग्दाखेरि के हुन्छ त 3 डिग्रीदेखि